नमस्कार, म युवराज दुलाल, प्रदेश सभा सदस्य बागमती प्रदेश तथा केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। एमसीसी का सवालमा केही तथ्य बोल्दैछु। 1. एमसीसी नेपालको होइन, अमेरिकाको प्राथमिकताको योजना हो। 2. नेपालले चाहिँदैन भने पनि अमेरिकाले नेपाललाई लोभ्याएर वा अप्रत्यक्ष रूपमा तर्साएर एमसीसी सम्झौता नेपालमा कार्यान्वयन गराउन चाहिरहन्छ। किनभने अमेरिकाको द डिपार्टमेन्ट अफ डिफेन्सको इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट 1 जुन 2021, राष्ट्रिय सुरक्षा रणनीति 18 डिसेम्बर 2017 र इन्डो पेसिफिक रिपोर्ट 4 नोभेम्बर 2010 मा हिन्द प्रशान्त क्षेत्रमा सैनिक तथा गैर सैनिक गठबन्धन मजबुत गर्न एमसीसीबाट परिचालन गरिने सहायता एमसीसी मार्फत आइपीएस मार्फत गर्ने कुरा उल्लेख गरिएको छ र अमेरिकी अधिकारीहरूले खुला रूपमा नै अब एमसीसी आइपीएसको अङ्ग हो भनिसकेका छन्। के छ एमसीसीमा आपत्तिजनक कुरा? 1. एमसीसी सम्झौता नेपालको संसदबाट पारित गर्नुपर्ने र कानुनको रूपमा विकास गर्नुपर्ने, जबकि कुनै पनि वैदेशिक सहायतामा यस्तो प्रावधान छैन। 2. एमसीसीसँग नेपालको कानुन बाजिएमा नेपालको कानुन अमान्य हुने र एमसीसीको सम्झौता लागू हुने प्रावधान रहेको छ। 3. विदेशबाट आएका कामदार र उनका परिवारलाई मल्टिपल भिजा दिनुपर्ने व्यवस्था यस सम्झौतामा छ। आइपीएससँगको सम्बन्ध र एमसीसी परियोजना एमसीसी आइपीएस मातहत राख्ने व्यवस्था अमेरिकी नीतिमा रहेको छ। 5. एमसीसी परियोजनाको काम सकिएपछि पनि एमसीसी नेपालमा रहिरहने प्रावधान छ। एमसीसी परियोजनामा काम गर्ने विदेशीलाई नेपाली कानुन नलाग्ने व्यवस्था छ। 7. एमसीसी अन्तर्गतको परियोजनामा एमसीसीको पूर्ण नियन्त्रण तथा अमेरिकी कानुन लागू हुने व्यवस्था छ। 8. आयोजनाबाट प्राप्त हुने बौद्धिक ज्ञान अथवा इन्टेलेक्चुअल प्रपर्टी एमसीसीलाई मात्र सुम्पिएको छ, जबकि एमसीसीमा नेपालको सहलगानी रहेको छ। 9. एमसीसीको लेखा परीक्षण नेपालले गर्न पाउँदैन। किन नेपाललाई सहयोग गरेको रकम कहाँ कसरी खर्च भयो नेपालले हेर्न किन नपाउने? 10. एमसीसी सम्झौता नेपालमा लागू गर्ने अनि किन भारतको सहमति लिनुपर्ने? एमसीसी यदि चोखो वैदेशिक सहायता हो भने किन अनुचित शर्तहरूका यति धेरै बोझ थोपरेको? राष्ट्रिय स्वाधीनता सार्वभौमिकतामा आँच पुगेको भनेर विशाल जनमत किन सृजना भएको? अनि यति ठुलो विशाल जनमत विपक्षमा देखिएको बेला संसदीय अनुमोदन र कार्यान्वयनका लागि यति ठुलो दबाव र लबिङ किन? त्यसकारण एमसीसी परियोजनाले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रमाथि संशय सृजना गरेको छ र संसदबाट यसलाई अनुमोदन गर्न यथास्थितिमा अनुमोदन गर्न हुँदैन। एमसीसीले नेपालमा के गर्छ? एमसीसीले नेपालमा दुईवटा काम गर्छ। एउटा 300 किलोमिटर लम्बाइको 400 केभी क्षमताको विद्युत प्रसारण लाइन निर्माण गर्छ र अर्को 300 किलोमिटर लम्बाइ बराबरको सडकको स्तरोन्नति गर्ने दुईवटा काम गर्छ। के एमसीसी परियोजना भएन भने यो काम हामी गर्न सक्छौँ। 300 किलोमिटरको विद्युतीय प्रसारण लाइन पनि हामी नेपालीहरूले पीपीपी मोडलमा गर्न सक्छौँ र सोही बराबरको सडक स्तरोन्नतिको काम पनि हामी गर्न सक्छौँ र यसअघि पनि यस्ता थुप्रै कामहरू 20-25 हजार किलोमिटरभन्दा बढी सडक नेपालीले नै हामीले कालोपत्री अथवा स्तरोन्नति गरिसकेका छौँ। सयौं किलोमिटर विद्युत प्रसारण लाइन पनि हामीले निर्माण गरेर राष्ट्रिय विद्युत प्रसारण लाइन अथवा नेसनल ग्रिडमा सिङ्गो नेपाललाई नै हामीले करिब समेटिसकेको अवस्था छ। त्यसकारण हामी नेपालीकै लगानीमा नेपालको विद्युत उत्पादन पनि हामी गर्न सक्छौँ र नेपालीकै लगानीमा नेपालको ट्रान्समिसन लाइन पनि हामी बनाउन सक्छौँ। हामीलाई विद्युत प्रसारण लाइन चाहिएकै हो, तर हामीलाई राष्ट्रिय हितमाथि संशय सृजना गर्ने एमसीसी परियोजना चाहिएको होइन। त्यसकारणले राष्ट्रिय हितमाथि, राष्ट्रिय सुरक्षामाथि संशय पैदा गर्ने एमसीसी परियोजना यथास्थितिमा पास गर्नु हुँदैन। जहाँसम्म एमसीसी आइपीएसको अङ्ग हो होइन भन्ने सवाल छ, यसमा हामीले अमेरिकाको रणनीति बुझ्नुपर्ने हुन्छ। आइपीएस अमेरिकाको इन्डो पेसिफिक क्षेत्रमा निर्माण गरिने सैनिक तथा गैर सैनिक गठबन्धन को एउटा अवधारणा हो
र यो अमेरिकाको एकछत्र विश्व शक्ति कायम रहिरहने र नेपालका दुई छिमेकी राष्ट्रहरू दक्षिण एसियाका राष्ट्रहरू चीन र भारत विश्व शक्तिको रूपमा आर्थिक हिसाबले, सैनिक हिसाबले र आणविक शक्तिको हिसाबले जुन विकास भइरहेको छ त्यसमाथि घेराबन्दी गर्नको लागि नेपाल सामरिक हिसाबले अत्यन्त महत्त्वपूर्ण भूगोलको रूपमा रहेको छ र यो भूगोलमा अमेरिकाले आफूलाई कसरी किल्ला जमाएर बस्ने भन्ने सवालमा अमेरिकाको लक्ष्य रहिरहेको छ। त्यसकारणले नेपाललाई सहायताको नाममा अमेरिका नेपालमा प्रवेश गरेर आफ्नो अखडा जमाउन चाहन्छ। यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग छ। त्यसकारणले यस्तो खालको संशय पैदा गर्ने एमसीसी वा यस्तै खालका परियोजनाहरू नेपालको संसदबाट पास गरेर नेपाल राज्यभन्दा माथि कुनै एउटा परियोजना राख्नु हुँदैन। यो सरासर राष्ट्रघाती कदम हुन्छ। जहाँसम्म एकाथरी राजनीतिक दलहरू, नागरिक समाज, बौद्धिक वर्गले एमसीसी परियोजना नेपालमा आएन भने ठुलो घाटा हुन्छ र एमसीसी आयो भने नेपालमा ठुलो कायापलट हुन्छ भन्ने कुरा छ, त्यो भ्रम हो। 300 किलोमिटर विद्युत प्रसारण लाइन बन्दैमा र 300 किलोमिटर सडक अरूको पैसाले बन्दैमा नेपाल ठुलो विकास हुने होइन। कुनै बेला महाकाली सन्धि गर्नेहरूले पनि महाकाली सन्धि भयो भने नेपालमा अरबौं खरबौं वैदेशिक सहायता अथवा भारतीय पैसा आउँछ र नेपालको विकासमा कायापलट हुन्छ भन्थे। ती मान्छेहरू अहिले पनि जीवितै छन्, तर महाकाली सन्धिले नेपाललाई अन्याय बाहेक, अत्याचार बाहेक अरू केही पनि दिएको छैन। त्यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग छ। त्यसकारणले बिना आधार एउटा परियोजनाले देशको कायापलट हुने होइन। नेपालीहरूको आफ्नै श्रम, सिप र पुँजीबाट कुनै पनि विकास गरियो भने मात्रै देशमा दिगो विकास कायम रहन्छ, राष्ट्रिय उत्पादनको वृद्धि हुन्छ र नेपालको विकासमा ऐतिहासिक योगदान पुग्छ। त्यसकारणले यति ठुलो बहस र विवाद सृजना गरिसकेको एमसीसी परियोजना वैदेशिक दबावमा कसैको प्रलोभनमा परेर सत्ता टिकाउनको लागि अथवा अन्य वैदेशिक शक्तिहरूलाई खुसी पार्नको लागि हामीले पारित गर्नु हुँदैन। एमसीसी परियोजना बिना शर्त अथवा नेपाललाई आपत्ति लागेका बुँदाहरू संशोधन गरेर अमेरिकाले सम्झौताको रूपमा, एउटा वैदेशिक सहायताको रूपमा कार्यान्वयन गर्छ भने हामीले एमसीसी अन्तर्गतको सहायता लिएर परियोजना बनाउन हुन्छ। तर अमेरिकाले संशोधन गर्दैन र यो सम्झौतालाई अन्तर्राष्ट्रिय कानुनको रूपमा विकास गर्ने गरी र नेपालको कानुनभन्दा माथि हुने गरी कार्यान्वयन गर्न चाहन्छ भने हामीले संसदबाट अनुमोदन गर्नु हुँदैन। हामी सबै सचेत नेपाली नागरिकहरूको व्यापक दबावका माध्यमबाट एमसीसी परियोजनालाई अहिले रोक्नु नै राष्ट्रको हितमा रहन्छ। धन्यवाद।